ए नाना, चिया दिन न चिया, तर उधारोमा छैन चिया स्या फुल देऊ न देऊ चिया देऊ मेरे मित्रहरु हो हैन त केटा हो हो के को फुल कुखुराको फुल कि अप्रेल फुल फुल न भनेको फुल न भन पैरजेट भनेको पैरजेट अहिलेको जमानामा नि फुल भनिर हुन्छ र
तिमी राम्री हौ कि कान्छी फुल पारी जा नुन्जे बामुला कि मेन्दो पारी जा जुगै जाने माया दुला दियो भने सा जुगै लुके रोहयाले आहाडे साथ